नमस्ते नमस्कार साथी, पुनः चाहिँ भ्याकेन्सी लिएर आएको छु। यो चाहिँ बागमती प्रदेश काभ्रे प्लान चोकको सल्ले भुल्लुमा गाउँपालिकाले खुलाएको छ। भुल्लु गाउँपालिकाले खुलाएको छ सेवा करारमा पदपूर्ति गर्ने सम्बन्धी सूचना। भुल्लु गाउँपालिका अन्तर्गत रहेको पूर्वाधार विकास शाखा, स्वास्थ्य संस्थाको कृषि विकास शाखा, पशु विकास शाखा, वडा कार्यालय र उद्यम विकास कार्यक्रमका लागि आवश्यक कर्मचारी तपसिल पदमा खुला प्रतिस्पर्धाबाट सेवा करार लिने भनी मिति 2079/4/1 गाउँपालिकाले कार्यालयबाट निर्णय भए बमोजिम निम्न अनुसारको योग्यता पुगेका इच्छुक नेपाली नागरिकले माग बमोजिमका विवरण र राजस्व तिरेको रसिद सहित यस गाउँपालिका कार्यालयमा निवेदन पेश गर्न यो सूचना प्रकाशन गरिएको छ। विज्ञापन नम्बर 1 चाहिँ मेडिकल अधिकृत रहेको छ, तह चाहिँ 8 हो अनि माग सङ्ख्या 1 रहेको छ। अनि आवश्यक न्यूनतम योग्यता चाहिँ आधुनिक चिकित्सा शिक्षा विषयमा स्नातक तह उत्तीर्ण भए सम्बन्धित काउन्सिल दर्ता भएको हुनुपर्छ। अनि परीक्षाको विधि चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ। अनि विज्ञापन नम्बर 2 सूचना प्रविधि अधिकृतको लागि छ, तह चाहिँ 6 रहेको छ, माग सङ्ख्या चाहिँ 1 रहेको छ। अनि आवश्यक न्यूनतम योग्यता चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट सूचना प्रविधि क्षेत्रमा स्नातक तह वा सोसर उत्तीर्ण भएको हुनुपर्छ। यसको परीक्षा पनि लिखित र अन्तर्वार्ता हुनेछ। अनि विज्ञापन नम्बर 3 चाहिँ हेल्थ असिस्टेन्ट चाहिएको छ, 5 योमा माग सङ्ख्या 4 रहेको छ। सामान्य यसको योग्यता चाहिँ सामान्य चिकित्सा विषयमा प्रमाणपत्र तह उत्तीर्ण भई सम्बन्धित काउन्सिलको दर्ता भएको लिखित र अन्तर्वार्ता यसको चाहिँ परीक्षाको विधि रहेको छ। अनि विज्ञापन नम्बर 4 चाहिँ स्टाफ नर्स चाहिएको छ, 5 अनि सङ्ख्या चाहिँ यसको 6 रहेको छ। नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण भई सम्बन्धित काउन्सिल दर्ता भएको हुनुपर्छ। अनि यसको विधि चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ। अनि त्यसपछि विज्ञापन नम्बर 5 चाहिँ फार्मेसी सहायक 5 चाहिएको छ, अनि माग पद सङ्ख्या 1 रहेको छ। अनि यसको चाहिँ योग्यता चाहिँ फार्मेसी विषयमा प्रमाणपत्र तह उत्तीर्ण भई सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्छ। यसको परीक्षा पनि लिखित र अन्तर्वार्ता हुनेछ। विज्ञापन नम्बर 6 चाहिँ ल्याब टेक्निसियन, विज्ञापन 6 चाहिँ ल्याब टेक्निसियन, तह चाहिँ 5 रहेको छ, माग पद सङ्ख्या चाहिँ 1 रहेको छ। ल्याब टेक्निसियन उत्तीर्ण भए सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्छ। यसको परीक्षा पनि लिखित र अन्तर्वार्ता हुनेछ। विज्ञापन नम्बर 7 अहेब हुनुपर्छ, अनि तह चाहिँ 4 रहेको छ, अनि माग पद सङ्ख्या चाहिँ 17 रहेको छ। अहेब कोर्स उत्तीर्ण भए सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्छ। अनि यसको परीक्षा पनि लिखित र अन्तर्वार्ता हुनेछ। विज्ञापन नम्बर 8 अनामी हुनुपर्छ, 4 तह र 19 मागेको छ। यसमा अनामी कोर्स उत्तीर्ण भए सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्छ, लिखित र अन्तर्वार्ता। अनि विज्ञापन नम्बर 9 चाहिँ ल्याब असिस्टेन्ट हुनुपर्छ, तह चाहिँ 4 र माग पद सङ्ख्या 1 रहेको छ। ल्याब कोर्स उत्तीर्ण भई सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्छ, लिखित र अन्तर्वार्ता। यसको योग्यता परीक्षा हुन्छ यस्तो, लिखित पहिला अनि त्यसपछि अन्तर्वार्ता। विज्ञापन नम्बर 10 चाहिँ सब इन्जिनियर सिभिल चाहिएको छ, 5 तहको लागि 1 माग सङ्ख्या रहेको छ। अनि यसको योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ प्रमाणिता प्रमाणपत्र तह वा सोसर र उत्तीर्ण गरेको हुनुपर्छ। यसको परीक्षा पनि लिखित र अन्तर्वार्ता हुनेछ। अनि विज्ञापन नम्बर 11 चाहिँ नाप्रस कृषिको चाहिएको छ, 4 तहमा 7 माग सङ्ख्या रहेको छ। सिटिभिटीद्वारा त मान्यता प्राप्त शिक्षण संस्थाबाट 18 PGTA कोर्स उत्तीर्ण भएको वा सोसर भएको लिखित र अन्तर्वार्ता हुनेछ। यसको पनि विज्ञापन नम्बर 12 चाहिँ नाप्र स्वा प्रा पशु 4 हुनुपर्छ, अनि माग पद सङ्ख्या 7 रहेको छ। यसको सिटिभिटीद्वारा मान्यता प्राप्त शिक्षण संस्थाबाट 18 PGTA कोर्स उत्तीर्ण भएको वा सोसर हुनुपर्छ यसको योग्यतामा। यसको परीक्षा पनि लिखित र अन्तर्वार्ता हुनेछ। अनि विज्ञापन नम्बर 13 चाहिँ उद्यम विकास सहजकर्ता, 5 तहको लागि 1 मागेको छ। सिटिभिटी उद्यम विकास सहजकर्ता सम्बन्धित डिप्लोमा कोर्स उत्तीर्ण गरेको वा सिटिभिटीबाट मान्यता प्राप्त हुनुपर्छ। अनि लिखित र अन्तर्वार्ता यसको परीक्षा हुनेछ। त्यस्तै गरेर विज्ञापन नम्बर 14 चाहिँ उद्यम विकास सहजकर्ता चाहिएको छ, तह चाहिँ 4 माग पद सङ्ख्या 1 रहेको छ। सिटिभिटीबाट उद्यम विकास सहजकर्ता सम्बन्धित DSLC उत्तीर्ण गरेको वा सिटिभिटीबाट मान्यता प्राप्त उद्यम विकास सहजकर्ता सिप परीक्षण तह 2 उत्तीर्ण गरेको हुनुपर्छ। यसको परीक्षा पनि लिखित र अन्तर्वार्ता हुनेछ।
विज्ञापन नम्बर 15 मा चाहिँ हेरी सवारी चालक चाहिएको छ ब्याक हो लोडर श्रेणी चाहिँ बिजनेस कुराहरु मार्क पछिको एउटा सामान लिफ्ट गर्न जानेको र हेभी सवारी चालक अनुमति पत्र भएको अन्तर्वार्तामा हुन्छ विज्ञापन नम्बर 16 मा चाहिँ हल्का सवारी चालक चाहिएको छ श्रेणी बिहीन रहेको छ यसको तह चाहिँ 5 हो यसको चाहिँ मार्क पद संख्या चाहिँ 5 रहेको छ अनि साधारण लिफ्ट गर्न जानेको हल्का सवारी चालक अनुमति पत्र मात्र हुन्छ यसको विज्ञापन 15 16 17 18 को अन्तर्वार्ता मात्र हुन्छ अनि त्यसपछि क्लास स्वास्थ्य श्रेणी बिहीन सामान्य लिफ्ट गर्न जानेको हुनुपर्छ यसको परीक्षा पनि अन्तर्वार्ता मात्र हुनेछ विज्ञापन नम्बर 18 मा चाहिँ कास गाउँपालिका र वडा कार्यालयमा श्रेणी विहीन चाहिएको छ एउटा कर्मचारी अनि यसको मार्क पद संख्या 12 रहेको छ साधारण लेखपढ गर्न जाने हुनुपर्छ अनि अन्तर्वार्ता यसको परीक्षा हुनेछ दरखास्त दिने स्थान चाहिँ भुल्लु गाउँपालिका कार्यालय हो दरखास्त दिने अन्तिम मिति चाहिँ 4 महिना 18 गतेसम्म रहेको छ कार्यालय समयभित्र अनि आवेदन दस्तुर चाहिँ अधिकृत स्तरको लागि चाहिँ 1000 सहायकको लागि 700 र सवारी चालक कासको लागि 500 हुनुपर्छ अनि दस्तुर बुझाउने विधि नबिल बैङ्क लिमिटेडमा रहेको भुल्लु गाउँपालिका खाता नम्बर यतिमा रकम जम्मा गरी सकले भुसर दरखास्त फारमसँगै भुल्लु गाउँपालिकाको प्रशासन शाखामा पेश गर्न सकिनेछ आवेदन साथ संलग्न कागजातहरू आवेदक स्वयंले प्रमाणित गरेको देहायको बमोजिम कागजातको प्रतिलिपि हुनुपर्छ नागरिकता न्यूनतम योग्यता लब्धाङ्ग प्रमाणपत्र हुनुपर्छ चारित्रिक प्रमाणपत्र हुनुपर्छ कामसँग सम्बन्धित अनुभव भए सोको कागजात हुनुपर्छ अनि 3 प्रति पासपोर्ट साइजको फोटो हुनुपर्छ सम्बन्धित काउन्सिलमा दर्ता हुनुपर्दा पदमा लागि काउन्सिल दर्ता प्रमाणपत्र हुनुपर्छ सेवा सुविधा चाहिँ नेपाल सरकारले सम्बन्धित पद तहका लागि तोके अनुसारको हुनुपर्छ हुन्छ उमेरको हद चाहिँ अधिकृत स्तरको पदमा 21 वर्ष पुरा भए 45 वर्ष ननाएको अन्य पदको लागि 18 वर्ष पुरा भए र 45 वर्ष ननाएको हुनुपर्छ यस गाउँपालिकामा पूर्व कार्यरत सेवा कार्यमा कर्मचारी उमेरको हद लाग्ने छैन हस् त्यतिकै कुनै अझै अपडेट आयो भने तपाईँहरूले म अपडेट गर्नेछु तपाईँहरूले तालेसम्म लाइक सब्सक्राइब गरिदिनु होला ताकि कुनै पनि नयाँ भिडियो अपलोड गर्ने बित्तिकै भ्याकेन्सी आउने बित्तिकै म अपलोड गर्छु त्यसैले कुनै पनि भ्याकेन्सी आउने बित्तिकै म अपलोड गर्दा तपाईँमाझ पुग्नु तुरुन्तै पुगोस् त्यसैले सब्सक्राइब गरिदिनु होला बेलकाम थिचिदिनु होला हस् त धन्यवाद